यहाँ सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। महाभारतका 18 वटा पर्वहरूमध्ये आज 10 औं पर्व सौप्तिक पर्वका नामले जुन परिचित छ त्यो पर्वसँग सम्बन्धित 2 वटा निबन्धहरू मैले यसमा समावेश गरेको छु र त्यसमध्येमा पहिलो निबन्ध रहेको छ भाग्य ठुलो कि पुरुषार्थ, जुन आज महाभारतको श्रृङ्खला सुन्दै जाने सन्दर्भमा महाभारतमा के छ नामक निबन्ध सङ्ग्रहको 83 औं निबन्धको रूपमा यो निबन्ध रहेको छ। र भाग्य ठुलो कि पुरुषार्थ, हामीले भाग्यलाई तिरस्कार गर्छौँ, पुरुषार्थ नै ठुलो हो भन्छौँ कतिपयले, र कतिपयले भाग्य नै ठुलो हो, पुरुषार्थ केही पनि होइन, भाग्य छैन भने चाल्लामा दुध दुहेर अडिँदैन भन्ने उखानकै पछि लाग्छौँ। र वास्तविक रूपमा भाग्य र पुरुषार्थ एउटै रथका 2 पाङ्रा जस्ता हुन्। भाग्य प्रारब्धवश प्राप्त हुने कुरा हो, त्यसको लागि हामीले कुनै प्रयत्न गरिरहनु पर्दैन भाग्यको लागि, तर पुरुषार्थ हाम्रै अधीनमा हुन्छ। त्यस हुनाले पुरुषार्थलाई अगाडि बढाउनको लागि हामी प्रयत्नशील भइरहनु पर्छ र त्यसको लागि हाम्रो प्रारब्ध कर्म के कस्तो छ तदनुसार हामीले भाग्यअनुसार हामीले फल प्राप्त गर्नेछौँ। र यस निबन्धमा त्यही कुराको चर्चा गरिएको छ जुन हामीले भाग्य र पुरुषार्थलाई कुन ठुलो भनेर हामी द्वन्द्व गर्छौँ र एकले अर्कालाई तिरस्कार गरेर हामी अगाडि बढ्न सक्दैनौँ, यिनलाई सहकार्य गरेर अगाडि बढ्ने हो। भाग्य र पुरुषार्थ दुवै चाहिन्छन्, दिन र रात जस्तै भाग्य र पुरुषार्थ पनि एक अर्कासँग सम्बन्धित छन्। र त्यस कारणले गर्दा हामीले यो निबन्धबाट केही न केही भाग्यमा भन्दा पुरुषार्थमा बढी जोड दिनुपर्छ भन्ने आशयले हाम्रा कर्महरू सत्कर्महरू अगाडि बढ्दै जान सके भने निश्चय नै हामीलाई भाग्यले पनि साथ दिनेछ भन्ने प्रेरणा यो निबन्धबाट हामीले ग्रहण गर्न सक्नेछौँ। भाग्य ठुलो कि पुरुषार्थ, मृत्युशय्यामा रहेको दुर्योधनको आज्ञाअनुसार कृपाचार्यद्वारा अश्वत्थामा सेनापतिका पदमा अभिषिक्त हुन्छन्। त्यसपछि अश्वत्थामा, कृपाचार्य र कृतवर्मा तिनै वीर एकसाथ शत्रुहरूले थाहा नपाउने गरी एउटा गहन वनमा विश्राम गर्छन्। यता धृतराष्ट्र आफ्नो पुत्र दुर्योधन मारिएपछि दुखी भएर विलाप गर्न थाल्छन्। पुत्र दुर्योधन भन्दा दुर्योधनमा 10,000 हात्तीको बल थियो, उसको शरीर वज्रको समान कठोर थियो र ऊ सबै प्राणीहरूद्वारा अवध्य थियो, मार्न नसकिने खालको थियो, तथापि भीमसेनले उसको वध गरे। जुन कुरा पत्याउन गाह्रो छ भन्दै सञ्जयसँग धृतराष्ट्रले दुर्योधनको मृत्युका कारण कुनै पनि व्यक्तिले दैव वा भाग्यको विधानलाई उल्लङ्घन गर्न सक्दैन भन्ने कुराको अनुभूति आफूलाई भएको बताउँछ। त्यति मात्र होइन, धृतराष्ट्रले आफ्नो हृदय पत्थरका सार तत्त्वले भनेकै कारण आफ्ना 100 पुत्रहरू मरेको समाचार सुन्दा पनि हृदय 1,000 औं टुक्रा हुन नसकेको छैन, अब हामी बुढाबुढी कसरी जीवित रहन सक्छौँ, म युधिष्ठिरको राज्यमा रहन सक्दिनँ, किनकि राजा भएर पनि अब दासका रूपमा बाँच्नुपर्छ, बाध्य हुनुपर्छ भन्दै उनले दुर्योधन मारिएपछि आफ्ना 3 महारथीहरूले के गरे भनेर सञ्जयसँग सोध्छन्। तिनै वीरले केही पर पुगेपछि एउटा भयङ्कर वन देखे र रातमा तिनैजना त्यही वनको भुइँमा सुते, तर अश्वत्थामा भने रातभर निदाउन सकेनन्। उनले मस्त निद्रामा परेका कौरवहरूमाथि उल्लुले आक्रमण गरेर कौवाहरूलाई मारेको देखे, जागिरहेका थिए। त्यो दृश्य देखेपछि अश्वत्थामाका मनमा त्यस्तै किसिमको क्रूर कर्म गर्ने विचार उत्पन्न भयो। त्यस उल्लुले युद्धमा के गर्नुपर्छ भन्ने उपदेश दिएर गएको अनुभूति उनलाई भयो। आफूले दुर्योधन समक्ष पाण्डवको वध गर्ने प्रतिज्ञा गरेको भए पनि धर्मपूर्वक उनीहरूलाई मार्न नसकिने भएकाले अधर्मपूर्वक उनीहरूलाई मार्न सम्भव रहेको कुरा अश्वत्थामाले विचार गर्न थाले। पाण्डवहरूले पनि पाइला पाइलामा
यस किसिमका अधर्मपूर्वकका युद्धहरू गरेकाले आफू यसतर्फ प्रवृत्त हुनु अनुचित हुँदैन भन्ने कुरा पनि अश्वत्थामाले सोचे। त्यसपछि उनले सुतेका कृतवर्मा र मामा कृपाचार्यलाई पनि जगाए। जागेर जब दुवैले अश्वत्थामाको योजना सुने तब दुवैजना लज्जित भएर कुनै पनि उत्तर दिन नसक्ने अवस्थामा पुगे। पाण्डवले कौरवप्रति गरेका कुकृत्यहरूको चर्चा गर्दै अश्वत्थामाले अब हामीले के गर्नु पर्ला भनेर दुवैजनासँग सल्लाह मागे। अश्वत्थामाले सल्लाह मागे अनुसार कृपाचार्यले भाग्यको प्रबलता बताउँदै कर्तव्यका विषयमा सत्पुरुषहरूको सल्लाह लिने प्रेरणा दिए। संसारमा सबै मान्छेहरू प्रारब्ध वा भाग्य र पुरुषार्थ यदि कर्मद्वारा बाँधिएका हुन्छन्। यी बाहेक अर्को कुनै कर्मको बन्धन छैन। केवल भाग्यको भाग्यले वा केवल पुरुषार्थले पनि कार्यहरूको सिद्धि हुँदैन, अपितु दुवैको संवेगद्वारा नै सिद्ध हुन्छ। ती दुवैद्वारा नै उत्तम र अधम सबै कार्यहरू बाँधिएका छन्। तिनैबाट प्रवृत्ति र निवृत्ति सम्बन्धी कार्यहरू पनि भएको देखिन्छ। भाग्यरहित व्यक्तिको पुरुषार्थ व्यर्थ छ भने पुरुषार्थले शून्य भएको भाग्य पनि व्यर्थ छ। सर्वत्र यी दुवै पक्ष उठाइन्छ, तापनि यी दुवै मध्ये भाग्य नै श्रेष्ठ छ, किनकि भाग्यको सहयोग बिना पुरुषार्थ सिद्ध हुन सक्दैन। जसरी राम्रोसँग वर्षा भयो र खेतलाई पनि राम्रोसँग खनजोत गरियो भने त्यसमा रोपिएको बिउ अधिक लाभदायक हुन्छ, उब्जनी धेरै खालको हुन्छ। त्यसरी नै मान्छेको सारा सिद्धि भाग्य र पुरुषार्थको सहयोगमा नै आश्रित छ। यी दुवैमा भाग्य नै बलवान छ। भाग्य आफै निश्चय गरेर पुरुषार्थको अपेक्षा नगरिकन फल साधनमा प्रवृत्त हुन्छ, तथापि विद्वान व्यक्तिहरू कुशलताको आश्रय लिएर पुरुषार्थमा प्रवृत्त हुन्छ। गरिएको पुरुषार्थ पनि दैवको सहयोगद्वारा नै सफल हुन्छ, तथा दैवको अनुकूलताद्वारा नै कर्तालाई पुरुषार्थकै कर्मको फल प्राप्त हुन्छ। चलाख व्यक्तिहरूद्वारा राम्रोसँग सम्पन्न गरिएका पुरुषार्थहरू पनि यदि दैवको सहयोगद्वारा वञ्चित छ भने त्यो संसारमा निष्फल भएको देखिन्छ। मान्छेहरूमध्ये जो अल्छी र मनलाई नियन्त्रणमा राख्ने हुन्छन् तिनले पुरुषार्थको निन्दा गर्छन्, परन्तु विद्वानहरूका लागि यो कुरा राम्रो लाग्दैन, किनकि प्राय गरिएको कर्म यस लोकमा कहिल्यै पनि निष्फल हुँदैन, परन्तु कर्म नगर्नाले दुःखको प्राप्ति नै भएको देखिन्छ। तसर्थ कर्मलाई महान फललायक ठान्नुपर्छ। तत्रालसा मनुष्याणाम ये भवन्त्य मनस्विनः उत्थानं ते विगर्हन्ति राज्ञानां तन्न रोचते प्रायशो हि कृतं कर्म नाफलं दृश्यते भुवि अकृत्वा च पुनर्दुःखं कर्म पश्यन् महाफलम्। यदि कसैले पुरुषार्थ नगरिकन भाग्यवश केही पाउँछ वा जसले पुरुषार्थ गरेर पनि केही पाउँदैन, यी दुवै प्रकारका मान्छेहरू संसारमा पाउन अत्यन्त कठिन छ, दुर्लभ छन्। सक्नोति जीवितम दक्षो नालस सुखमेदते, अर्थात् पुरुषार्थमा लागेको दक्ष व्यक्ति सुखपूर्वक जीवन निर्वाह गर्न सक्छ, परन्तु अल्छी मान्छे कहिल्यै पनि सुखी हुन सक्दैन। यस जीवलोकमा प्राय तत्परतापूर्वक कर्म गर्नेवाला व्यक्ति नै आफ्नो हित सिद्ध गरिराखेको देखिन्छ। यदि कार्यकुशल व्यक्तिले कर्मको आरम्भ गरेर पनि त्यसको कुनै फल पाउँदैन भने उसको कसैले पनि निन्दा गर्दैनन्, अथवा त्यसले आफ्नो प्राप्तव्य लक्ष्यलाई पाएरै छाड्छ। परन्तु जसले यस जगतमा कुनै काम नगरिकन बसी फल भोग्छ, त्यो व्यक्ति प्राय निन्दित हुन्छ र अर्काको द्वेषको पात्र पनि बन्दछ। यसरी जुन व्यक्ति यस विचारको अनादर गरेर यसका विपरीत व्यवहार गर्छ, अर्थात् दैव र पुरुषार्थ दुवैका सहयोगलाई नमानेर केवल एउटाको भरोसा गरेर मात्र बस्दछ, त्यसले आफ्नै अनर्थ गर्छ भन्ने बुद्धिमानीहरूको नीति वा सिद्धान्त रहेको छ। हिनम पुरुष कारेण यदि दैवी नवा पुनः कारणाभ्याम अथैताभ्याम उत्थानम अफलम भवेत्। हिनम पुरुष कारेण कर्मत्वीह न सिद्ध्यति दैवतेभ्यो नमस्कृत्य यस्त्वर्थान संवेगीहते दक्षो दाक्षिण्य सम्पन्नो नस मोघैर विहन्यते। अर्थात् पुरुषार्थहीन भाग्य र भाग्यहीन पुरुषार्थ यी दुवै कारणले मान्छेको उद्योग वा प्रयास निष्फल हुन्छ, विफल हुन्छ। पुरुषार्थ बिना त यहाँ कुनै कार्य सिद्ध हुन सक्दैन। जसले दैवलाई शिर झुकाएर सबै कार्यहरू गर्न राम्रोसँग चेष्टा गर्छ, त्यो दक्ष एवं उदार व्यक्ति कहिल्यै पनि असफलताहरूको शिकार हुनु पर्दैन, दुःखी हुनु पर्दैन।
यो भलीभाती चेष्टा त्यसको मानिन्छ जसले वृद्धहरूको सेवा गर्छ, उनीहरूसँग आफ्नो कल्याणको कुरा सोध्छ र उनीहरूले बताएका हितकर वचनहरूको पालना गर्ने प्रयत्न गर्छ। प्रत्येक दिन बिहान उठेर वृद्धजनहरूद्वारा सम्मानित व्यक्तिहरूसँग आफ्नो हितका कुराहरू सोध्नुपर्छ, किनकि उनीहरू अप्राप्तको प्राप्ति गराउने उपायका मुख्य हेतु हुन्, कारण हुन्। उनीहरूले बताएको उपाय नै सफलताको मूल कारण मानिन्छ। जसले वृद्ध व्यक्तिहरूको वचन सुनेर तदनुसार कार्य आरम्भ गर्छ त्यसले त्यस कार्यको उत्तम फल शीघ्र नै प्राप्त गर्दछ। परन्तु आफ्नो मनलाई बसमा नराखिकन अर्काको अवहेलना गर्ने जुन व्यक्ति राग द्वेष भय र लोभद्वारा कुनै कार्यको सिद्धिका लागि चेष्टा गर्छ, कामना गर्छ भने त्यो व्यक्ति अत्यन्त छिटै आफ्नो ऐश्वर्यबाट भ्रष्ट हुन्छ, जसरी दुर्योधनले आफ्नो ऐश्वर्यबाट भ्रष्ट भएर मृत्युवरण गर्नु पर्यो। मह्यता तु मनुष्येण प्रष्टव्या शुर्योजना तत्राश बुद्धिर्विनय तत्र श्रेयस्य पश्यति। अर्थात् जब मान्छे मोहको वशीभूत भएर हित र अहितको निर्णय गर्न असमर्थ हुन्छ तब उसले आफ्ना मित्रहरूसँग सल्लाह लिनुपर्छ। त्यही नै उसलाई बुद्धि र विनयको प्राप्ति हुन्छ र उसलाई आफ्नो हितको साधन पनि त्यही देखिन्छ। सोधेपछि हितैषीले आफ्नो बुद्धिले उसका कार्यहरूको मूल कारणको निश्चय गरेर सल्लाह जस्तो सल्लाह दिन्छ त्यो उसले त्यस्तै गर्नुपर्छ। त्यसैले हामीहरू राजा धृतराष्ट्र रानी गान्धारी र परम बुद्धिमान विदुरजी भएका ठाउँमा पुगेर उनीहरूसँग आफ्नो कर्तव्यका बारेमा सोधपुछ गर्नुपर्छ र उनीहरूले भनेअनुसार गर्नु उपयुक्त हुन्छ भन्ने सल्लाह कृपाचार्यले दिए। त्यति मात्र होइन, उनले कार्य आरम्भ नगर्नाले कुनै पनि प्रयोजन सिद्ध हुन सक्दैन, परन्तु पुरुषार्थ नगरी पनि जसको कार्यसिद्धि हुँदैन ती व्यक्ति निश्चय नै भाग्यद्वारा ठगिएका हुन्छन्। यसमा कुनै अन्यथा विचार गर्नु पर्दैन भने पुरुषार्थद्वारा भन्दा भाग्यलाई ठुलो ठानेको देखिन्छ। भाग्यमा छ भनेर चालनामा धोएर हडिन्न भन्ने नेपाली उखान प्रचलित छ र यसले भाग्यको सफलताका लागि पुरुषार्थ अपरिहार्य छ भन्ने शिक्षा दिन्छ। पुरुषार्थ नगर्ने भाग्यवादीहरू जीवनमा दुःखी देखिन्छन् भने भाग्यलाई पूर्णत तिरस्कार गर्दै पुरुषार्थ मात्र सर्वस्व भन्ने पुरुषार्थहरू पनि जीवनमा सुखी हुन सकिरहेका देखिँदैनन्। जसले भाग्यलाई सम्मान गर्दै निरन्तर पुरुषार्थ गरिरहन्छन् वास्तवमा त्यस्ता व्यक्तिहरू नै प्राय सुखी देखिन्छन्। अध्यात्मवादमा मात्र वा भौतिकवादमा मात्र रमाउनेहरू वास्तविक सुखबाट वञ्चित भए जस्तै भाग्यवादमा मात्र वा पुरुषार्थमा मात्र रमाउन खोज्नेहरू पनि वास्तविक सुखबाट वञ्चित नै रहन्छन्। त्यसैले जीवनमा वास्तविक सुख प्राप्तिका लागि भाग्य सँगसँगै पुरुषार्थ पनि अपरिहार्य ठानिएको हो। भाग्य अदृश्य हुन्छ तर पुरुषार्थ दृश्य हुन्छ। त्यसै गरी भाग्य आफ्नो अधीनमा छैन तर पुरुषार्थ आफ्नै अधीनमा छ। तसर्थ अदृश्य र पराधीन भाग्यमा पूर्णता आश्रित हुनुभन्दा दृश्य र स्वाधीन पुरुषार्थलाई ठुलो ठानेर वृद्धहरू सज्जनहरूका वचनहरू अङ्गीकार गरी अदृश्य र पराधीन भाग्यलाई दृश्य र स्वाधीन बनाउँदै आफ्नो भाग्य चम्काउन निरन्तर पुरुषार्थ गरिरहनु आवश्यक देखिन्छ। यो महाभारतको 10 शाब्दिक पर्व अन्तर्गतको भाग्य ठुलो कि पुरुषार्थ निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जे जस्ता जिज्ञासाहरू छन् उत्पन्न भएका तिनीहरूलाई मेरो युट्युब कमेन्ट बक्समा कमेन्ट गरिदिनु न, र यदि यी श्रृङ्खलाहरू मन परेका छन् भने जुन श्रृङ्खला मन परेका छन् महाभारतमा के छ, चाणक्य नीतिमा के छ, व्याकरण महावश्यमा के छ, कृति समीक्षा लगायतका यी श्रृङ्खलाहरू मैले युट्युबमा राखिरहेको छु र यिनलाई लाइक र मन परे सेयर पनि गरिदिनु न। सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूबाट बिदा चाहन्छु। धन्यवाद। नमस्कार।